केक काटेर एक किसिम गुलियो दिएर बर्थडे मनाउनु भन्दा पनि अझै उनीहरूलाई चाहिँ केही कापी कलम दिएर बर्थडे मनाउने सोच बनाए तस्मिन आज मैले यो परिवारको लागि केही कापी कलम मैले दिएर चाहिँ बर्थडे मनाउने आजको जन्मदिन मनाउने प्रयास गरेँ मैले चाहिँ यो नानुको लागि लगाउनुहोस् यो राख्नुहोस् है राम्रोसँग पढ्नु होला है अझै पनि भोलिको दिनमा पढाइको लागि केही समस्या हुन्छ भने एकचोटि फोन गर्नु होला हामीलाई हामी चाहिँ म आफै सहयोग गर्न सकेँ भने सहयोग गरौँला यदि गर्न सकेन भने अभियान तहरूसँग जोडेर चाहिँ केही सहयोग गरौँला बाबु है अनि अर्को सानो अर्को अर्को बहिनीको नाम के अरे त्यो अस्ति रोइरहेको थियो त्यो बहिनीको नाम के अरे अनिता अनिताको लागि पनि है ल सबैलाई बाँडेर चाहिँ आमालाई चाहिँ सबैलाई बाँडेर ककसलाई कति कति कापी कलम चाहिन्छ दिनु होला है तिमीलाई दिनु दिने है हुन्छ के भन्न चाहन्छौ दर्शकहरूलाई जस्तै मैले आज जन्मदिनमा उपहार तिमीलाई चाहिँ कापी दिएँ के भन्न चाहन्छौ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना यस्तै उत्सव जागोस् अनि दिन दुखीहरूलाई पनि सहयोग गर्दै जानुहोस् धन्यवाद अकालमी जान जाँदा चाहिँ नमरे जस्तै लाग्छ बाबा त जिउँदै हुनुहुन्छ जस्तो लाग्छ न हाम्रो घर छ न बाँच्छ बाबाले त काम गरेर बनाउनु त मम्मी त सक्नुहुन्न के गर्ने हेर्नु त अब गरिबलाई पनि यस्तो दुःख पर्दो रहेछ बाबाले सधैँ स्कुल जानुहुन्छ मम्मीले काम हुँदैन बस हुनुहुन्छ बाबा बितेपछि अब कतै पढ्ने डर हुँदाहुँदै पढाइ छोड्न पर्ने हो कि भन्ने डर छ यस्तो होला भनेर सोचेको पनि थिएन है कहिले पनि सोचेको थिएन अचानक कसरी यस्तो पाछु मम्मीलाई के भनेर सम्झाउँछौ मम्मीले पनि धेरै पीडा मान्नु भएको छ के भन्छौ हामीले काम गर्दै पढ्दै गर्नुसम्म टेन्सन नगर्नु हामी पनि एक दिन ठुलो भइहाल्छ काम गरेर पढेर गर्छौँ अनि मम्मीलाई पनि सम्झाउँछौँ दर्शबिन आज मेरो विशेष गरी त जन्मदिन हो आज म जन्मिएको दिन एकदमै खुसी लागिराखेको छ जसले मेरो आमाले मलाई यो ठाउँमा जन्म दिनुभयो यो धरतीमा जन्म दिनुभयो र धेरै कामहरू गर्दा सङ्घर्ष गर्दा गर्दै आज म करिब 7 वर्षको पत्रकारितामा लागेँ र लागिसके पछाडि मैले रेडियो टेलिभिजन सँगसँगै युट्युबमा पत्रकारिता गर्न लागेको करिब अहिले 2 वर्ष 2.5 वर्ष हुन लागिसक्यो र म त्यो अवधिमा धेरै दिन दुःखीहरूको लागि म आफ्नै व्यक्तिगत रूपमा पनि केही खर्च गरेँ मैले युट्युबबाट कमाएको पैसाबाट पनि मैले कमाएको पैसा आउँथ्यो र आउँदाखेरि मैले केही पैसा म आफ्नो जेब खर्ची राखेर केही पैसा चाहिँ मैले चाहिँ तिनै दिन दुःखीहरूको लागि नै खर्च गर्ने गर्छु तपाईँ आफै बुझ्नुहोस् म चाहिँ धेरै यात्रा गर्ने गर्छु कहिले पश्चिम पुग्छु कहिले पूर्व पुग्छु म देशका हरेक ठाउँमा पुग्दाखेरि मेरो आफ्नै लगानीमा धेरै दर्शकहरूले भन्नुहुन्छ त भिडियो बनाइस् गरिबको भिडियो बनाइस् खै त तैँले सहयोग गरेको भन्नुहुन्छ तपाईँ आफै विचार गर्नुहोस् हामी चाहिँ दिनदुखीहरूको घरमा पुग्दाखेरि आफ्नै हामी क्यामराम्यान भाइ जुन सुरज नेपाली सँगसँगै म त्यहाँ पुग्दाखेरिसम्मको लगानी चाहिँ हामी आफ्नै त लगानी हुन्छ अनि सँगसँगै त्यहाँ पुग्दा हाम्रो गरिब दिनदुखी घर बजारमा कुनै एउटा सुगम ठाउँमा हुँदैन
टापु टापुमा कुनै दुर्गम ठाउँमा दिनदुखीहरूको बस्ती हुन्छ र त्यो ठाउँमा हामी चाहिँ पुग्नको लागि कुनै एउटा गरिब दिनदुखीको घरमा पुग्नको लागि हामी दुई दिन तिन दिन चार दिन खर्च गरेर हामी त्यो स्थानमा पुगेका हुन्छौँ सँगसँगै त्यही स्थानमा पुग्नको लागि हामी 10,000 5,000 र स्थलगत अवस्था अनुसार हामी चाहिँ खर्च आफ्नै गोजाबाट खर्च गरेर पुगेका हुन्छौँ अझै त्यहीँ गएर हामी चाहिँ दिनदुखीको अवस्थाको भिडियो बनाउँछौँ र त्यो भिडियो बनाउँदाखेरि आफ्नै लगानी लगाइराखेको हुन्छ अनि नबुझेर कमेन्टमा भन्नुहुन्छ दिनदुखीको भिडियो बनाउँदा कै खै तैँले सहयोग गरेको भन्नुहुन्छ हाम्रो लगानी नै दिनदुखीको घरमा पुग्दाखेरि नै सकिसकेको हुन्छ त्यो कुरा चाहिँ बुझिदिने होला अनि बुझेर कमेन्ट गर्नुभयो भने चाहिँ हामीलाई चाहिँ प्लस पोइन्ट हुन्छ हामीले चाहिँ भोलि तपाईँको राम्रो सकारात्मक कमेन्टले गर्दा हामीले बनाएको भिडियोले गर्दा हेर्नुहोस् त आज हामी यो परिवारलाई 50,000 सहयोग गर्न घरमै आएर हामी चाहिँ दिँदाखेरि हामी त अलिकति भए पनि मलमपट्टि त लगायो होला जस्तो लाग्छ यो कुरो चाहिँ तपाईँ आफै बुझिदिनु होला र आज चाहिँ मैले चाहिँ यो परिवारको लागि मैले साथीभाइहरूसँग केक काटेर बर्थडेमा लाखौँ हजारौँ सयौँ खर्च गरेर मनाउनुभन्दा आज चाहिँ पढ्नको लागि उज्जवल भविष्य कतै बिग्रिन्छ कि भनेर चाहिँ रोइरहेका ती व्यक्तिहरूको घरमा आएर चाहिँ बर्थडे मनाउने प्रयास गरेँ उहाँहरूलाई केक काटेर एक किसिम गुलियो दिएर बर्थडे मनाउनुभन्दा पनि अझै उनीहरूलाई चाहिँ केही कापी कलम दिएर बर्थडे मनाउने सोच बनाएँ दर्शकबिन आज मैले यो परिवारको लागि केही कापी कलम मैले दिएर चाहिँ बर्थडे मनाउने आजको जन्मदिन मनाउने प्रयास गरेँ मैले चाहिँ यो नानुको लागि लगाउनुहोस् यो राख्नुहोस् है राम्रोसँग पढ्नु होला है आज पनि भोलिको दिनमा पढाइको लागि केही समस्या हुन्छ भने एक्चुली फोन गर्नु होला हाम्रो लागि हामी चाहिँ म आफै सहयोग गर्न सकेँ भने सहयोग गरौँला यदि गर्न सकेन भने अभियन्ताहरूसँग जोडेर चाहिँ केही सहयोग गरौँला है अनि अर्को सानो अर्को अर्को बहिनीको नाम के अरे त्यो अस्ति रोइरहेको थियो त्यो बहिनीको नाम के अरे अनिता अनिताको लागि पनि है ल सबैलाई बाँडेर चाहिँ आमालाई चाहिँ सबैलाई बाँडेर ककसलाई कति कति कापी कलम चाहिन्छ दिनु होला है तिमीलाई दिन्छु दिने है हुन्छ के भन्न चाहन्छौ दर्शकहरूलाई जस्तै मैले आज जन्मदिनमा उपहार तिमीलाई चाहिँ कापी दिएँ के भन्न चाहन्छ आज मैले जन्मदिनमा उपहार कापी दिएँ होइन जसरी तपाईँलाई तिमीलाई मैले अलिक कापी दिएँ त्यस्तै गरेर चाहिँ राम्रोसँग पढ्नु है राम्रो मान्छे भएको हेर्न पायोस् है तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना यस्तै उत्सवमा जागोस् अनि दिन दुखीहरूलाई पनि सहयोग गर्दै जागोस् धन्यवाद आज हाम्रो दाइको घर हाम्रो घरमा चाहिँ दाइको बर्थडे पार्टी होइन उठेर बाँध्नु न
Thank you.